यो त रोज झाडीमा गएर छिरेर ल्याएको चिज नि अनि माउ पनि हाल्नुपर्छ माउ सबै हाल्नुपर्छ दादा यो त छोड्नै हुँदैन एक पिसै छोड्नु हुँदैन क्या अरिङ्गल हो अरिङ्गल यो यसले के भन्छ 16 वर्ष थलो बसेको मान्छे नि निको हुन्छ अरे के हो खाइदिए त्यति खतरा औषधि हो माउ जाऊ खान नहाल्छ माउको बेला सबै निकाल्नुपर्छ दादा सबका सब एउटै नछोडिकन सोनम नि बोला न कसो भइरहेछ आफैले बोल्ने नि सोनम रमाइलो भइरहेछ यहाँ आजको सिगार त्यो यो मात्रै नि होइन यहाँ पनि यो पनि छ रातभरिको सिगार यो के कालिज हो कि यो ठुलो यो भाले यो पोती कालिज पनि हेर्नु गाउँमा कस्तो भन्छ हाम्रो गाउँमा अनि पालेको कालिज होइन नि त नि यो त वनको कालिज हो कि हेर्नु है सिधो अलिक सिधो गर्नु हो त्यस्तो पाराले कालिज पनि छ कि हामी सिगार न 3 जोडेला जो भाइ एउटा दुईटा तीनटा चारवटा पाँचवटा रहेछ हैन 5 आइटम खानु पाउने भयो कि आज आधा केजी त बढी होला है यिनीहरू नि आधा केजी नै बढिसक्यो खानुपर्छ कि एक प्लास्टिक भएको छ यो पनि अहिले मिलाउनु पर्छ यसलाई छोड्नु यो नि यत्रो मेहनत गरेको कालिज हाम्रो लोकल भन्नु पाउने कालिज लेकमा लेकतिर पाउँछ गाई त्यस्तो चाहिँ चिप्पला नि चिप्पला खाना नभए नि हेरेर भयो नि मुड फ्रेस बनाउनु न होइन खानाले त भाग्यमा चाहिन्छ सबैको भाग्यमा कहाँ यसको जस्तो भाग्य हुन्छ त सबैको खानुपर्छ है खानुपर्छ पैसा काली लामो माम्ने त आदुङ भयो आदुङ भुबाङ्ने नखाने भन्दै थियो रेड बुल रहेछ तिमी तिहार लागेछ है तिहार लागेछ के भइरहेछ त नानी यस रमाइलो भइरहेछ नि अरिङ्गल हो अरिङ्गल भाग्यमा चाहिन्छ है यस्तो खानालाई भाग्यमा चाहिन्छ हतपत त पाइँदैन यो अरिङ्गल भन्ने चिज नि किन चाहिँ कुथोडिँदैन धबला नि 3 थाल भएछ अनि 3 थाल भएछ यो सलक्ने हो अनि लाग्यो हेर नि त त्यसको त्यहाँ भने नै रहनै रहर लाग्यो त सिगारीको यो थालमा झियो सब यति भएछ जम्मा केटा हो खानुपर्छ है खानुपर्छ आज यति लामो बुच्छ है काली जो नयाँवाला काली नेपालमा काली साला त छोइ प्राण धेरै मुला नेपालमा काली जो काली के गाउँमा त्यसले कसो गरी सरकार त्यहाँ आएको सधैँ छ नि हेर बोल्दै नबोल्ने लाग्यो नङ्गा नि ए रम बट्टे दिदी मलाई ओन्दो अन्धो तोर सामे स्याप्सी मेरो जो सामे स्याप्सी तरुनी भेट्यो होला के केटा हाम्रो यहाँ रमाइलो भइरहेछ बिहारको बेला म धेरै नाम जस रमाइलो भइरहेछ को कला नजाने बडु रातभरि यस्तो गरी खाएर बस्ने यस्तो नपाउँछ कि त्यहाँ पनि होला है टिप्नुपर्छ ल अमृत त्यो छैन त्यहाँ टिपिसक्यो त्यहाँको सबै
फेस देख्नु पर्यो कि भाइ फेस हेर न फेस पेटोलाई ठाडोलाई हाम्रो लोकल तर यो एउटै छोड्नु हुँदैन है त्यहाँनिर नि होला याद टिप्नुपर्छ यो माउहरू चाहिँ टिप्नै नटिप्ने माउनी टिप्ने हो काका माउनी खानुपर्छ कि हो छोड्नु त भएन नि युट्युब अर्ग्यानिक हो अर्ग्यानिक लोकल मेन भने चाहिँ अरू भन्दा नि यो चाहिँ ठाडो नखानु मेन भने चाहिँ यही हो खाने भने नि यही धेरै वर्षपछि यो माउ यो टाउको चाहिँ मैले चुडालेको यो खतरा झन्दा नि होइन एउटा 1 केजीको छ नि यो एउटा 1 केजीको छ भन्दै एउटाको चाहिँ खुट्टै भाँचेको छ यी तर यो बोरामा भयो भने माउनी यो निकाल्नुपर्छ यार कागज के छोड यो त मेहनत गरेको चिज त एकजनाले होइन पुग्छ क्या अहिले यार यहाँ छ यी माउ त कति यहाँ छ यो टिप्नु पर्ला यार यो छोड्नै हुँदैन के मामा भन्नु सुतो एउटै छोड्नु भएन के छोड्नु भएन यहाँ हेर न बाँकी नै छ यार अहिले हामी बच्चा बाँकी छैन अब म ओरङ मामा रे त्यो होइन नि चुमाउँछु के भर्खर तपाईँलाई के भर्खर तपाईँलाई तापे त्यो भर्खर तपाईँलाई पनि भयो कि चु हिज भएको भन्दा फरक मुला कि त्यो उजो सुन फुलुङ म त स्टाइल लगे ल ल ल अझै छ है बाँकी नै छ अझै एक बोरा छ होइन अझै एक बोरा बाँकी छ एक बोरा बाँकी छ यो त एक बोरा मात्र निकाल्यो हो खानुपर्छ है खानुपर्छ भाग्यमा चाहिन्छ भने चाहिँ यसपालि त साँच्चै हो भाग्यमै रहेछ भाग्यमै रहेछ हामी सबैले यसको पनि घाँटी छुट्याउनु पर्ला कुनको चुच्चालाई चाहिँ काटी एकदिन जुङ्लाइन्छु अनि चाहिँ छुट्यो चिप्पालाई मामा घाले फकाइ सस्तामा लग्यो मामा चाहिँ चिप्पालाई मामा त बरु छुट्टो नानी त्यो भुर्ती चाहिँ उस लाग्यो नि तामला पर्यो लाटेको छ यहाँ चाहिँ चिप्लीमा छ यसको चाहिँ छुट्टिसकेको छ यी चुमाउँछु यसोमा छ कि हेर्न त यहाँ यी छोडेको यार केटाहरूले छुट्टिसक्यो यी छोडेको छ कि यार पुछ हेर न कति लामो यार न कसम आधा केजी छ नि यो दुईटा यार यहाँ छ यो तिनवटा होइन स्पेसल लेकतिर है लेकतिर पाउँछ गाई चिज अर्ग्यानिक माल हो कि हाम्रो लागि बेसी तिरै पाउँदैन त्यस्तो फेरि यो त लेकमा मात्रै पाउने चिज हो हाम्रो अर्ग्यानिक हो कि अर्ग्यानिक यतातिर बुङ्गुरको साग कता गयो खै हाम्रो यहाँ पानी पनि उम्लिन लागेको छ अब सब तयार भइसक्यो अब खाना मात्रै बाँकी छ त्यही मात्रै हो धेरै रात पनि छिप्यो उहाँ डिस्टर्ब गरिरहेछन् भैलोले उनीहरूलाई मोबाइल चिज मेरो सानो मोबाइल छ नि यार खाएर ल यो लानु आउनु चाहिँ आउनु ल जसरी भए नि आउनुपर्छ है खानुपर्छ माङ्गेलाई नि बोलाएर ल्याउनु जसरी भए नि दुईजना केटाहरू मिलाएर त्यहाँ अब तिनीहरू नि हेर एकछिनको थियो मामा भयो रमाइलो भइरहेछ पानी उमाला पानी उचाल्दै मनतातो के मनतातो पारेर निकाल्नुपर्छ कि एकै नानी जागेटो खै के जागेटो कसले यार कसरा हेर्छन् हजार अझै के भइरहेछ
यतातिर बुङ्गुरको साउ पनि छ बुङ्गुरको साग कति करोडको बुङ्गुरको हतला मान्दा पनि त्यो मामा यहाँ नजाला नि के अहिले त्यहाँ मामा पनि देख पाङ्की हामीले त जुकुरी पुलेर रोइस जमा चाहिँ रोङला मामाले कति हेर्नु मामाले हेर्नु बा अरू हेर्नु यार तरंग तुझी त्याला म्हणजे मागले बा मागले बा सपना थिएन यो नि त्यो ल्याउ दे भर्जेला मलाई नि सासेलाई नि दिनी जाम घरमा खाने दाइबुङला तर सत्य सत्य त्यो त जुङ्गामा बुझ्छु भन्दा बुझले त जाम है कम दिए चार अन्त 10 जना रा मेरो अनिल भाइलाई अलिक डाइट चाहिने थियो भेट्यो क्या 100 ठाउँमा हेर्दा हो दादा पनि दिन्छ अम्बे बटर स्टोर लास्ट टाइममा हामी 3-4 जना मात्र बाँकी रहेछ हैन त सब निन्दा लाएर भाग्यो सबै निन्दाले भागिसक्यो तर कालिजको मासु भनेपछि चाहिँ रातको 12-1 बजे पनि नसोच्ने हो कहाँ पाइन्छ अरे यसो मौका कहाँ फेरि पाइन्छ अनिल हो हो मात्र भन्छ कोही त फेसै देखाएको छैन त नाच मङ्गले अब भोलि बिहान 12-1 बजीसम्म को सुत्छ 12-1 बजीसम्म सुत्छ त्यो हजुर बस्यो हजुर आयो टाइम गइसक्यो 4 बजी सुते पनि 6 बजी त बिन्जिन्दै पहिला त बिउजिन्थ्यो म पनि अहिले त छोड्दैन नि अनिल के चन्दा नि लिने हो त लोकल नलिने कालिजको मासु है कालिजको अघि देखाएको कालिजको मासु अर्ग्यानिक होइन मिठो रहेछ अमृत एकदम असाध्यै मिठो बल्ल बल्ल भएको खोजी अनिल दा त बिचबाट पनि म त नजाने भन्दै थियो यसो चाहिँ सोचेर हेर्न खान्छ भने धेरै वर्षपछि तर हामीले सँगै पनि कहिले पनि खाएको थिएन नि त नि त्यही भएर भेट्ने भने दसैँ तिहारमा हामी अनि खाने ल आजको लागि यति नै कालिजको मासु खाने भए तपाईँहरू पनि आउनु ग्यारे हाम्रो गाउँले सम्पर्क गर्नु मलाई मैले ल्याइदिन्छु सम्पर्क गर्नु होला हाम्रो काकालाई तर भर्ती नै चारम चुरुम जाने रहेछ धेरै तेलमा तारेको भएर वान अनिले त छ स्वास्थ्य मिठो छ खाने भयो तपाईँहरू पनि आउनु होला आजको लागि यति नै बाई बाई